पूर्णमेवावशिष्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै आजदेखि एउटा अत्यन्त सरलतम वेदान्त ग्रन्थ प्रारम्भ गरिँदैछ, जसलाई तत्त्वबोध भनिन्छ। आद्य जगतगुरु भगवान भाष्यकारद्वारा सर्वसाधारण मानिसहरूको कल्याणको लागि यो ग्रन्थको रचना गरिएको हो र मनुष्य जीवनमा चारवटा पुरुषार्थ हुन्छन्। 4 objectives अफ लाइफ। चारवटा पुरुषार्थ छन्, जसमा धर्म, अर्थ, काम र मोक्ष यी चारवटा पुरुषार्थहरू छन्। यी चारवटा आकांक्षा, इच्छाहरूलाई मनुष्यले पूरा गर्न चाहन्छन्, जसमा चाहिँ पहिलो छ धर्म। धर्म गरेर मनुष्यले जीवनमा पनि शान्ति पाउँदछन्, मरेपछि स्वर्ग जान्छन्। त्यसै प्रकारले अर्को छ अर्थ। अर्थ माने धन सम्पत्ति। धन सम्पत्ति कमाएर मान्छेले संसारको विषय भोग गर्दछन्, मोज मस्ती गर्दछन्, सांसारिक आनन्द लिँदछन्। तेस्रो पुरुषार्थ छ काम। कामको सेवन गर्दछन् मनुष्यले, अनेक प्रकारका इच्छा आकांक्षाहरू पूरा गर्दछन्, संसारका सबै विषयहरूको सेवन गर्दछन्। र यस्तै प्रकारले चौथो पुरुषार्थ हो मोक्ष। चौथो पुरुषार्थ हो मोक्ष। मोक्ष मुक्ति, सम्पूर्ण दुःखबाट छुटकारा, सबै प्रकारका दुःखबाट, सम्पूर्ण दुःखहरूबाट सदैवका लागि छुटकारा पाउनलाई मुक्ति भनिन्छ। र यो मुक्ति नै मनुष्यको परम पुरुषार्थ हो, उत्तम पुरुषार्थ हो। किनभने धर्म पनि नष्ट हुन्छ, संसारै एक दिन छोडेर जानु पर्दछ, स्वर्ग पनि नष्ट हुँदछ एक दिन, धन सम्पत्ति पनि नष्ट हुन्छ, शरीर वृद्ध भएपछि संसारको केही पनि सुख भोग्न सकिँदैन, सुख पाउन सकिँदैन, दुःखै मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि यी धर्म, अर्थ, काम तीनवटा पुरुषार्थलाई त्यति महत्त्व दिँदैन र मनुष्यका लागि परम पुरुषार्थ हो मुक्ति। मोक्ष प्राप्त गर्नु नै मनुष्यका लागि परम पुरुषार्थ हो। र सबै मनुष्यहरूले चाहन्छन् कि म चाहिँ सबै प्रकारका दुःखबाट छुटकारा पाऊँ, परम शान्ति पाऊँ, परम आनन्द पाऊँ। यस्तो प्रकारको इच्छा हुन्छ सबैलाई। दुःख कसैलाई प्यारो हुँदैन, सुख प्यारो हुन्छ, सुख पाउन चाहन्छन्, एकदम पर्मानेन्ट सुख पाउन चाहन्छन्, परम शान्ति, परम सुख, परम आनन्द पाउन चाहन्छन् सबैले। तर त्यो कुरो सम्भव हुँदैन, सबैतिरबाट पाउन सक्दैन। त्यो परम शान्ति, परम आनन्द पाउनका लागि मोक्ष गतिमा आरूढ हुनु पर्दछ, अर्थात् मुक्ति पाउनु पर्दछ, मुक्त हुनु पर्दछ, सबै प्रकारका बन्धनहरूबाट मुक्त हुनु पर्दछ। संसारमा बाहिरका विषयहरू त सधैँ छन्, बन्धनकारक हुन्, त्यसका बन्धनमा परेका छन्। तर मनुष्य खासमा 5वटा बन्धनमा परेको हुन्छ, 5वटा पासाहरूले बाँधिएको हुन्छ मनुष्य। काम, क्रोध, लोभ, मोह र अहंकार, यी 5वटा पासाले बाँधिएको हुन्छ मनुष्य। यी 5वटा पासा मनुष्यका मनमा हुन्छन्। कामना, रिस, लोभ, मोह र अहंकार। अब यी 5वटालाई हटाउनु पर्दा चाहिँ यी 5वटाको, यी 5वटा पासा, 5 प्रकारका बन्धन विकारहरूको मूल कारण हो अज्ञान। अज्ञानले गर्दाखेरि यिनीहरू 5वटा पासाले बाँधेको हुन्छ मनुष्य। अब अज्ञानलाई हटाउनका लागि ज्ञान चाहियो। अब हो त्यो ज्ञान कहाँबाट हुन्छ त भन्दा वेदान्त शास्त्रको श्रवण, मनन र निधिध्यासन गरेपछि ज्ञान हुन्छ। र यस्तो प्रकारले अब वेदान्त शास्त्रलाई सुन्नु पर्यो, पहिला सुन्नु पर्यो उपदेश, गुरुका मुखारविन्दबाट उपदेश सुन्नु पर्यो, त्यसलाई मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो र हो त्यसैलाई प्र्याक्टिस गर्नु पर्यो। अनि बिस्तारै बिस्तारै ज्ञान उदय हुन्छ। ज्ञान हुन्छ र ज्ञान भएपछि सबै प्रकारका दुःखहरूबाट मुक्त हुन्छ, कष्टहरूबाट सदैवका लागि, हमेसाका लागि, ढुक्कैका लागि परम शान्तिमा पुग्न सकिन्छ, परम शान्ति पाउन सकिन्छ। तसर्थ यहाँनिर आद्य जगतगुरु भगवान भाष्यकार भगवान शङ्कराचार्यले तत्त्वबोध नामको ग्रन्थको रचना गर्नुभएको छ, जसबाट साधारण मानिसहरू, वेदान्त नपढेका, पढ्ने मौका नपाएका
सिम्पल साधारण गाउँठाउँमा घर गृहस्थीमा बसेर जीवनयापन गर्दै गरेका त्यस्ता प्रकारका सिधा साधा मानिसहरूले पनि ज्ञान पाउन सकुन्, ज्ञानी बन्न सकुन् र जीवनलाई सार्थक बनाउन सकुन्, सफल बनाउन सकुन् भनेर यो तत्त्वबोध नाम गरेको ग्रन्थ यहाँनिर रचना गरिदिनु भएको छ। र हो त्यही ग्रन्थलाई अब यहाँनिर व्याख्या गरिन्छ। सानो ग्रन्थ छ, एकदमै महत्त्वपूर्ण छ, अत्यन्तै इम्पोर्टेन्ट छ। र यहाँनिर ग्रन्थका प्रारम्भमा भगवानले मङ्गलाचरण गर्नुहुन्छ। वासुदेवेन्द्र योगीन्द्रम नत्वा ज्ञानप्रदं गुरुम मुमुक्षुणाम हितार्थाय तत्त्वबोधो विधीयते। भगवानले मङ्गलाचरण गर्नुहुन्छ ज्ञानदाता गुरु श्री वासुदेव योगीन्द्रज्यूलाई दण्डवत प्रणाम गरेर संसारको बन्धनबाट मुक्ति चाहने मुमुक्षुजनहरूको कल्याणका लागि तत्त्वज्ञान नामक यो ग्रन्थको रचना गरिँदैछ, यसलाई निर्माण गरिँदैछ। अब यसलाई भन्नुको तात्पर्य यहाँ सबैका हृदयमा निवास गर्ने देवलाई वासुदेव भनिन्छ। परमात्मा सबैका हृदयमा बस्नु भएको छ। परम ब्रह्म परमात्मा सबैका हृदयमा छन्। मानिसका हृदयमा पनि पशु प्राणी पक्षी वृक्ष वनस्पति सबैका हृदयमा, हात्तीदेखि लिएर कमिलासम्म जति पनि प्राणीहरू छन् ती सबैका प्राणीका हृदयमा परमात्माको वास छ। त्यस कारण गर्दा यी सबै प्राणीका जति पनि शरीरहरू छन् ती सबै मन्दिर बराबर हुन्। जसरी मन्दिरमा गएर दर्शन गरिन्छ, साष्टाङ्ग दण्डवत गरिन्छ, पूजा गरिन्छ, त्यसै प्रकारले यी सबै प्राणीहरूलाई पनि मनमा नै आदर गर्नुपर्दछ, मनमा नै सम्मान गर्नुपर्दछ, किनकि सबैका हृदयमा ईश्वरको वास छ, परमात्माको वास छ। यसरी सबै प्राणीका हृदयमा वास गर्ने हुँदाखेरि भगवानलाई वासुदेव भनिएको। भगवानलाई वासुदेव भन्नुको अर्थ के हो त भन्दा सबै प्राणीका हृदयमा बस्नु भएको छ, त्यसर्थ उहाँलाई वासुदेव भनिएको। अगाडि बताइन्छ गु भनेको अज्ञान अन्धकार। यहाँ गुरु शब्दको अर्थ बताइँदैछ। गु भनेको अज्ञान अन्धकार र रु भनेको ज्ञान रूपी प्रकाश, जसले अज्ञान रूप अन्धकारलाई हटाएर ज्ञान रूपी प्रकाश प्रदान गर्दछन्। अर्थात् ज्ञान रूपी प्रकाश दिएर अज्ञान रूप अन्धकारलाई हटाउँदछन् र मुक्त गराउँदछन्, परम शान्तिको मार्ग देखाउँदछन्, परम शान्तिको बाटो देखाउँदछन्, उनीलाई गुरु भनिन्छ। र गुरु बडा दयालु हुन्छन्। गुरुले बडा माया गर्दछन्, दया गर्दछन्, करुणामय हुँदछन् र उनीहरूले करुणा गरेर दया गरेर अज्ञानीहरूलाई ज्ञान दिन्छन् र मुक्तिको शान्तिको बाटो देखाउँदछन्। र यस्तै प्रकारले स्वयं परमब्रह्म परमात्मा नै गोविन्द भगवत पादका रूपमा अवतरित हुनुभएको थियो। अर्थात् भगवान भाष्यकारका गुरुको नाम थियो गोविन्द भगवत पाद। गोविन्द भगवत पाद उहाँका गुरुको नाम थियो र स्वयं भगवान नै गोविन्द पादका रूपमा अवतरित हुनुभएको थियो। भगवानले नै अवतार लिएर आउनु भएको थियो र उहाँलाई योगेन्द्र पनि भनिन्थ्यो। उहाँलाई योगेन्द्र भनिन्थ्यो। योगीहरूका इन्द्र भने योगीहरूका राजा। त्यस्तै प्रकारले ज्ञान योगीहरूका राजा हुनुहुन्थ्यो, उहाँ योगेन्द्र हुनुहुन्थ्यो, सबैभन्दा श्रेष्ठ उत्तम हुनुहुन्थ्यो। यस्ता प्रकारका ज्ञान प्रदान गर्ने ब्रह्मस्वरूप भगवत्पाद सद्गुरुदेवलाई प्रणाम गरेर मुक्ति चाहने मोक्षाभिलाषी तत्त्वलाई जान्न चाहने जिज्ञासु सज्जनहरूको कल्याणका लागि यो तत्त्वबोध नामक अति संक्षिप्त वेदान्त शास्त्ररूप ग्रन्थ रचना गरिन्छ। यस्ता प्रकारले यहाँनिर भगवान भाष्यकारले मङ्गलाचरण गर्नुभयो। कुनै पनि कर्म गर्नुभन्दा पहिला मङ्गलाचरण गरिन्छ। बिहान पनि जुरुक्क उठेर मङ्गलाचरण गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ, मन्त्र जप गर्नुपर्दछ, उपासना गर्नुपर्दछ, प्रार्थना गर्नुपर्दछ र दिनको अन्तिममा पनि बेलुका पनि आएर भगवानलाई धन्यवाद दिनुपर्दछ, भगवानलाई ढोग्नु पर्दछ। यस्ता प्रकारले हमेशा ईश्वरको चिन्तन गरिरहनु पर्दछ। अगाडि बताउनुहुन्छ अब यहाँ साधन चतुष्टय सम्पन्न अधिकारी
साधन चतुष्टय संपन्नाधिकारीणाम मोक्ष साधनांग भूतम तत्व विवेक प्रकारम वक्ष्याम। अर्थात साधन चतुष्टय सम्पन्न मोक्षका अधिकारीहरूका लागि मोक्षको साधन स्वरूप तत्व विवेकका विषयलाई उल्लेख गरिन्छ बताउनु भयो। अब यसलाई व्याख्या गरिन्छ, राम्रोसँगले बुझ्नु पर्दछ। अब यहाँनिर चारवटा साधनहरू हुन्छन्। मनुष्यले तत्वज्ञान पाउनका लागि, ज्ञानी बन्नका लागि चारवटा साधन हुनु पर्दछ, चारवटा प्र्याक्टिस हुनु पर्दछ। उसले चारवटा प्र्याक्टिस गर्नु पर्दछ, पर्फेक्ट हुनु पर्दछ यसमा। त्यो चारवटा साधन के हुन् त भन्दा एउटा छ विवेक। विवेक माने बुझ्न सक्ने शक्ति, बौद्धिक शक्ति, अन्डरस्ट्यान्डिङ पावर, जो सम्झिने शक्ति हुन्छ, बुझ्ने शक्ति हुन्छ नि। यो बन्धन, यो मुक्ति, यो राम्रो, यो नराम्रो, यो सत्य हो, यो असत्य हो, यस्ता प्रकारको जो सम्झिने शक्ति हुन्छ बुद्धिको, हो त्यसलाई भनिन्छ विवेक। पहिलो हो यो। र विवेक हुनु पर्दछ, मनुष्यको विवेक हुँदैन। त्यस कारणले विवेकले विचार गर्नु पर्दछ, बुद्धिले विचार गर्नु पर्दछ के सत्य हो, के असत्य हो, के नित्य हो, के अनित्य हो, बन्धन के हो, मुक्ति के हो, धर्म के हो, अधर्म के हो, राम्रो बुझ्नु पर्दछ। यो बुझ्ने शक्तिलाई भनिन्छ विवेक। अब विवेक भएपछि अर्को छ वैराग्य। वैराग्य माने जो बन्धन छ त्यसलाई छोडिदिनु पर्दछ, जो नराम्रो छ त्यसलाई छोडिदिनु पर्दछ, जो असत्य छ त्यसलाई छोडिदिनु पर्दछ। त्यसपछि जो लगाव राख्नु हुँदैन। राग भनेको लगाव, एट्याचमेन्ट। वैराग्य भनेको डिट्याचमेन्ट, राग नहुनुलाई वैराग्य भनिन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चारवटा साधन मध्ये पहिलो हो विवेक, दोस्रो छ वैराग्य। वैराग्य हुनु पर्दछ। मनुष्यलाई विरक्त लाग्दछ कोही बेला, मसान घाटमा पुग्यो भने मर्गट वैराग्य जाग्दैछ, एकछिनका लागि विरक्त हुन्छ मनुष्य, तर एकछिनमा हराइहाल्छ त्यो वैराग्य, टिक्दै टिक्दैन। यो दोस्रो साधन हो। पहिलो हो विवेक, दोस्रो छ वैराग्य, तेस्रो छ षड सम्पत्ति भनिन्छ। 6वटा छन्। यी सबैको यहाँनिर क्रमशः व्याख्या गरिन्छ। अहिले मूल मात्रै बताउँदैछु म, अगाडि गएर सबै आउँदैछ यसमा, एकदम राम्रोसँगले बुझाउँदैछु म। मुमुक्षु यी चारवटा साधन, विवेक, वैराग्य, षड सम्पत्ति र मुमुक्षु, यी चारवटा साधनले सम्पन्न युक्त हुनु पर्दछ व्यक्ति। अर्थात् ज्ञान चाहने मानिसमा यी चारवटा साधन हुनु पर्दछ। विवेक हुनु पर्दछ, वैराग्य हुनु पर्दछ, षड सम्पत्ति हुनु पर्दछ, र मुमुक्षु माने मुक्तिको इच्छा राख्ने। म चाहिँ कसरी मुक्ति पाऊँ, कसरी यो बन्धनबाट छुटकारा पाऊँ, जन्म मृत्युको चक्रबाट हमेशाका लागि कसरी छुटकारा पाऊँ, यस्तो प्रकारको इच्छालाई मुमुक्षु भनिन्छ। मुक्ति चाहनेलाई मुमुक्षु भनिन्छ। जसले मुक्ति चाहन्छ उसलाई मुमुक्षु भनिन्छ। र यी चारवटा साधनहरूले सम्पन्न भएको व्यक्तिलाई यो ग्रन्थको अधिकारी मानिन्छ, अर्थात् ज्ञानको अधिकारी मानिन्छ। त्यसै ज्ञान पाइँदैन। ज्ञान पाउनका लागि केही क्वालिफिकेसन हुनुपर्छ, आफूमा क्वालिफाइड हुनुपर्दछ, योग्य हुनुपर्दछ, अधिकारी हुनुपर्दछ, अनि मात्रै ज्ञान पाइन्छ। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ यी चारवटा साधन सम्पन्न भएको व्यक्तिलाई तत्त्वज्ञान हुन्छ। त्यसलाई यो ग्रन्थको, यो तत्त्वज्ञानको अधिकारी मानिन्छ। विवेक हुनु पर्यो, वैराग्य हुनु पर्यो, षड सम्पत्ति र मुमुक्षु, यी चारवटा साधनले सम्पन्न, अर्थात् चारवटा साधन युक्त भएको व्यक्तिलाई, जो चारवटा साधनमा पर्फेक्ट छ, उसलाई तत्त्वज्ञानको अधिकारी मानिन्छ। र अगाडि बताउनुहुन्छ यी चारवटा साधन, अर्थात् जसमा विवेक पनि छैन, वैराग्य पनि छैन, षड सम्पत्ति पनि छैन, र मुमुक्षु पनि छैन, मुक्तिको इच्छा पनि छैन भने त्यसलाई ज्ञानको अधिकारी मानिँदैन, वेदान्त शास्त्रको अधिकारी मानिँदैन। र यो जुन यहाँ प्रवचन गर्नेदैछ यो वेदान्त शास्त्र हो, वेदको अन्तिम भाग। वेद माने ज्ञान, हाम्रो वैदिक सनातन धर्मको, विश्वको सबैभन्दा पुरानो ग्रन्थ, सबैभन्दा प्राचीन, सबैभन्दा पुरानो, सबभन्दा उत्तम ग्रन्थ हो वेद। हो त्यो वेदमा 3टा भाग छन्, कर्म, उपासना र ज्ञान। कर्म काण्डमा कर्म गर्न सिकाएको छ, कस्तो कर्म गर्नु पर्दछ मनुष्यले, के कर्म गर्नु पर्दछ, धर्म कसरी गर्नु पर्दछ त्यो सिकाइएको छ।
अब वेदको उपासना काण्डमा उपासना कसरी गर्ने भनेर सिकाइएको छ। उपासना भनेको भगवानको मन्त्र जप कसरी गर्ने, ध्यान कसरी गर्ने, आफ्नो मनलाई कसरी एकाग्र बनाउने, कसरी कन्सन्ट्रेट गर्ने, यी विषयमा उपासना काण्डमा बताइएको छ। अब ज्ञान काण्डमा गएर वेदको ज्ञान काण्डमा बताइएको छ कि मनुष्यको स्वरूप के हो, मनुष्य के हो वास्तवमा हो। त्यसमा बताइएको छ मनुष्यको स्वरूप आफ्नो जो म भन्ने जो तत्व छ त्यो चाहिँ के हो त भन्दा त्यो आत्मा हो। शरीर आत्मा होइन, म भन्ने तत्व शरीर होइन, इन्द्रिय पनि होइन, प्राण पनि होइन, मन पनि होइन, बुद्धि पनि होइन। यी पाँचवटाकै साक्षी, यी पाँचैवटालाई जान्ने, शरीर प्राण इन्द्रिय मन र बुद्धि जस्ता पाँचैवटा विषयलाई जान्ने जो सबैको साक्षी छ त्यसलाई भनिन्छ आत्मा हो। त आत्मा चाहिँ मनुष्यको आफ्नो स्वरूप हो, सबै प्राणीको आफ्नो स्वरूप हो। कमिलाको आफ्नो वास्तविक स्वरूप पनि आत्मा हो, हात्तीको पनि वास्तविक स्वरूप यथार्थ स्वरूप आत्मा हो, मनुष्यको पनि वास्तविक आफ्नो सत्य स्वरूप आत्मा हो। त्यस कारणले गर्दाखेरि सबैको स्वरूप आफ्नो आत्मा हो। त आत्मा तत्त्वको ज्ञान गराउँदछ, सेल्फ रियलाइजेसन गराउँदछ वेदान्तको ज्ञान काण्डले। वेदको ज्ञान काण्ड वेदान्तले आत्मा साक्षात्कार गराउँदछ। त्यस कारणले गर्दाखेरि आत्मा साक्षात्कार अर्थात् तत्त्व ज्ञान चाहने, मुक्ति चाहने, आत्मा साक्षात्कार गर्न चाहने व्यक्तिले वेदान्त शास्त्रको श्रवण गर्नुपर्दछ, यसलाई सुन्नु पर्दछ। गुरुका मुखबाट वेदान्त शास्त्र सुन्नु पर्दछ, समर्पित भएर, एकदम समर्पण भएर सुन्नु पर्दछ। सबै इच्छा हटाएर, सबै प्रकारका आकांक्षाहरूलाई हटाएर, एकान्तमा रहेर, गुरुका सान्निध्यमा रहेर, गुरुका छेउमा रहेर सेवा गर्दै, प्रश्न गर्दै, बडा श्रद्धा भक्तिपूर्वक वेदान्तलाई सुन्नु पर्दछ। सुनेर त्यसलाई मनन गर्नु पर्दछ। यो सुनेर बिर्सिने होइन, सुनेपछि मनन गर्नु पर्दछ, त्यसलाई मनमा नै त्यसलाई चिन्तन गर्नु पर्दछ र चिन्तन गरेपछि त्यो अनुभव हुन्छ। यस प्रकारले बताइएको छ। र यस प्रकारले जो वेदान्त शास्त्रको श्रवण गर्दछन् जसले, उनीहरूले यो संसारका बन्धनबाट, मायाजालबाट मुक्त हुन्छन्। र यस्तै प्रकारले मुक्ति चाहने व्यक्तिका लागि, जो मुक्ति चाहन्छन्, संसारका विषयबाट, बन्धनबाट छुट्न चाहन्छन्, छुटकारा पाउन चाहन्छन्, परम शान्ति परम आनन्द चाहन्छन्, उनीहरूको लागि वेदान्त ग्रन्थको यहाँ रचना गरिएको हो। उनीहरूको लागि यो वेदान्त ग्रन्थको रचना गरिएको हो। अब यो कस्ता प्रकारले मुक्ति पाइन्छ, के जान्नु पर्दछ, कस्ता प्रकारले मनुष्यले मुक्तिका मार्गमा अग्रसर हुन सक्दछ भन्ने सम्बन्धमा यहाँ बताइँदैछ। त्यो बताउने क्रममा सर्वप्रथम भन्नुहुन्छ साधन चतुष्टयम किम, यो चारवटा साधन के हुन् यो बताउनु भयो। जसमा चाहिँ नित्य नित्य वस्तु विवेक, यह मुद्रार्थ फलभोग विराग, समाधि षट् सम्पत्ति, मुमुक्षुत्वम चेति। अर्थात् साधन चतुष्टय के हो, अघि पहिले बताइयो, विवेक, वैराग्य, षट् सम्पत्ति र मुमुक्षु, तिनै विषयमा यहाँ बताइँदैछ। साधन चतुष्टय भनेको नित्य र अनित्य वस्तुको विवेक। विवेक भनेको नित्य र अनित्य वस्तुलाई जान्नु। नित्य के हो, अनित्य के हो, यसलाई जान्नलाई विवेक भनिन्छ। अब संसारमा दुई प्रकारका वस्तु हुन्छन्, एउटा नित्य वस्तु हुन्छ, अर्को अनित्य वस्तु हुन्छ। अब नित्य भनेको जो सधैँभरि रहिरहनेलाई नित्य भनिन्छ। जो सधैँभरि रहिरहन्छ नि त्यसलाई नित्य भनिन्छ। अब जो आज छ भोलि छैन, पहिले थियो अहिले नष्ट भयो, अथवा आज छ भोलि रहँदैन, त्यसलाई अनित्य भनिन्छ। अस्ति थियो आज छैन, अथवा आज छ भोलि रहँदैन, अब भोलि उत्पन्न हुन्छ, 2-4 दिनमा नाश हुन्छ, त्यसलाई भनिन्छ अनित्य। तर जो कहिले उत्पन्न पनि हुँदैन, जसको उत्पत्ति पनि हुँदैन, परिवर्तन पनि हुँदैन, चेन्ज पनि हुँदैन र अन्तिममा नाश पनि हुँदैन भने त्यसलाई नित्य भनिन्छ। र यस्ता प्रकारले नित्य र अनित्य वस्तुलाई जान्नु विवेक हो। के नित्य हो के अनित्य हो भनेर जान्नलाई विवेक भनिन्छ। अर्को छ वैराग्य। यो लोक र परलोक, दुईटा लोक छन्। यो संसारमा जो हामी देख्दैछौँ यो भयो लोक।
अब मरेपछि कहाँ पुग्छ? स्वर्गलोक पुग्दछ। धर्म कर्म गर्यो भने मरेपछि स्वर्ग जान्छ, अथवा स्वर्गमा पनि सुख पाउँदछ, यहाँ पनि सुखी थियो। तर यी दुईटै अनित्य हुन्, अर्थात् यो संसार पनि एक दिन गएर नाश हुन्छ, शरीरै छुट्छ एक दिन। अब मरेपछि स्वर्ग पुग्छ, स्वर्गमा पनि जहिलेसम्म पुण्य कर्म धर्म कर्म रहन्छ तहिलेसम्म मात्रै स्वर्गमा बस्न पाउँछ। आफूले गरेको पुण्य कर्म दान पुण्य सकिएपछि स्वर्गबाट पनि निकालिदिन्छन् त्यसलाई। त्यस कारणले गर्दाखेरि स्वर्ग पनि नित्य होइन। यी दुईटैबाट वैराग्य हुनु पर्यो। मलाई यो संसारको पनि केही चाहिएन, स्वर्ग पनि चाहिएन, यस्तो प्रकारको जुन भावना छ यसलाई वैराग्य भनिन्छ। मलाई यो संसारको पनि केही चाहिँदैन र स्वर्ग पनि चाहिँदैन, मलाई ज्ञान चाहिन्छ, तत्त्व ज्ञान भनेर यस्तो प्रकारले तत्त्व ज्ञान प्रति समर्पित हुने र लोक र परलोक दुवै प्रकारका वस्तुहरूलाई परित्याग गर्ने व्यक्तिलाई वैरागी मानिन्छ र यसलाई भनिन्छ वैराग्य। अर्को चाहिँ चर सम्पत्ति र मुमुक्षु। छवटा सम्पत्ति मुमुक्षु, यस्ता प्रकारले चारवटा साधनलाई साधन चतुष्टय भनिन्छ। यस्ता प्रकारले चारवटा साधनहरू मध्ये पहिलो साधन हो विवेक। विवेक भन्नाले नित्य वस्तु के हो र अनित्य वस्तु के हो भनेर सम्यक विचारको नाम हो विवेक। नित्य के हो अनित्य के हो यो जान्नु पर्दछ मनुष्यले। मनुष्यले विचार गर्दैन, त्यत्तिकै चलिरहन्छ, खाइरहेछ, बसिरहेछ, सुतिरहेछ, जिन्दगी बिताउँदैछ, त्यत्तिकै विचारै नगरिकन मनुष्य जीवन जस्तो अनमोल यस्तो बहुमूल्य मानव चले व्यर्थ गुमाउँदछ, त्यत्तिकै बर्बाद गर्दछ। पशु प्राणीले जसो खायो सुत्यो हिँड्यो डुल्यो त्यतिकैमा बिताउँदैछ, विचारै गर्दैन। अब यहाँनिर भन्दै हुनुहुन्छ विचार गर्नु पर्दछ मनुष्यले, अलिकति गहिरो विचार गर्नु पर्दछ। नित्य के हो अनित्य के हो, यस्तो प्रकारले नित्य वस्तु भनेको सधैँभरि रहने, अनित्य वस्तु भनेको आज छ भोलि छैन, अस्ति थियो आज छैन, अथवा भोलि उत्पन्न हुन्छ केही समयमा नष्ट हुन्छ, त्यस्तो प्रकारको उत्पन्न हुने, चेन्ज हुने, परिवर्तन हुने र नाश हुनेलाई अनित्य भनिन्छ। नित्य वस्तु कहिले उत्पत्ति पनि हुँदैन, परिवर्तन पनि हुँदैन, नाश पनि हुँदैन, त्यस्तो नित्य वस्तु छ। तर अब संसार त सबै अनित्य हो। संसारमा त हर वस्तु उत्पन्न हुँदैछ, चेन्ज भइरहेको छ, परिवर्तन भइरहेको छ, भोलि गएर नष्ट हुन्छ। कोही जन्मिरहेका छन्, कोही बुढा भइसकेका छन्, कोही मरिरहेका छन्। हर वस्तु त्यस्तो प्रकारले उत्पत्ति हुँदै परिवर्तन हुँदै नाश हुँदै गरेको देखिन्छ, प्रत्यक्ष सबैले देखिरहेको छ, अनुभव भइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो अनित्य वस्तुलाई छोडिदिनु पर्दछ र नित्य वस्तु के हो त्यसको अनुसन्धान गर्नु पर्दछ, त्यसको स्टडी गर्नु पर्दछ। यस्तो प्रकारले विवेकको प्रयोग गर्नु पर्दछ मनुष्यले। र जो नित्य शाश्वत वस्तु अर्थात् जसको उत्पत्ति नाश र परिवर्तन हुँदैन त्यस्तो वस्तुका विषयमा विचार गर्नु पर्दछ। यस्तो प्रकारले विवेक, मनुष्यका पासमा विवेक छ। मनुष्य विवेकशील प्राणी हो तर प्रयोग गर्दैन। विवेक त छ सबैमा तर त्यसलाई प्रयोग गर्दैन, विवेकको प्रयोगै गर्दैन। विवेक सबै मनुष्यमा छ, कुनै कुनै व्यक्तिले मात्रै त्यो विवेकको प्रयोग गर्दछन्। विवेक भनेको त्यही हो, बौद्धिक शक्ति, इन्टेलेक्चुअल पावर, अन्डरस्ट्यान्डिङ पावर। बन्धन के हो, मुक्ति के हो, सत्य के हो, असत्य के हो, यस्तो प्रकारले जान्नु, ज्ञान के हो, अज्ञान के हो, धर्म के हो, अधर्म के हो, यी सबै प्रकारका विषयलाई राम्रो प्रकारले विचार गरेर जान्नु, रियलाइज गर्नु हो विवेक। अब यो विवेक सबैमा छ तर प्रयोग गर्न सक्दैनन्। अब यस्तो प्रकारले अर्को साधन छ वैराग्य। राग भनेको लगाव, सम्बन्ध, कुनै पनि वस्तुप्रति लगाव नहुनुलाई वैराग्य भनिन्छ। जहाँ मनुष्य आसक्ति हुन्छ, जेसँग सम्बन्ध राख्छ त्यही बन्धनमा पर्दछ। जसलाई आफ्नो मान्दछ त्यही बन्धनमा पर्दछ मनुष्य, त्यही बाँधिन्छ। त्यस कारणले गर्दाखेरि संसारमा वास्तवमा आफ्नो त कसैको पनि छैन। माता पिता पुत्र छोरा छोरी पति पत्नी जति छन् यिनीहरू सबै मानेका सम्बन्ध मात्रै हुन्। वास्तवमा मानेका कुरा मात्रै हुन् यिनीहरू, वास्तविक होइन, सत्य होइन यिनीहरू। तर मानेर त्यसैमा राग गर्दछ, लगाव राख्दछ, सम्बन्ध राख्दछ र फस्दछ मनुष्य, बन्धनमा पर्दछ। मनुष्य जन्मेको एक्लै, मर्दछ एक्लै, अहिले पनि एक्लै छ। जीवनमा हर प्राणी एक्लै छन् तर अन्य सबै सम्बन्धलाई घाँसेर मानेर त्यसको बन्धनमा परेको छ। त्यसै कारणले गर्दाखेरि मनुष्य
बन्धनमा परेको छ, त्यसबाट मुक्त हुनको लागि यहाँ वैराग्य हुनुपर्दछ। ती सबैबाट सम्बन्ध तोड्नु पर्दछ। झगडा गर्ने इत्यादि गर्नु भन्ने कुरो होइन। विवेकले जानेर यो चाहिँ असत्य रहेछ, अनित्य रहेछ भनेर यस्ता प्रकारले ती सबैले जानेर बुझेर त्यसबाट अलग भएर आफ्नो स्वरूप हु एम आई, म को हुँ, आत्मा के हो, परमात्मा के हो भनेर अनुसन्धान गर्नु पर्दछ। बिना वैराग्य आत्माको अनुसन्धान हुँदैन। मनुष्यले वेदान्त कतिले पढ्छन् पनि, सुन्दछन् पनि, उपदेश पनि सुन्छन्, तर वैराग्य छैन उनीहरूको जीवनमा। वैराग्य देखिँदैन। कयौं प्रकारका व्यक्तिहरू हुन्छन् तर वैराग्य देखिँदैन। वैराग्य छैन, जानेका छन्, बुझेका छन्, तर वैराग्य छैन। त्यो वैराग्य नभएपछि त्यो ज्ञान सफल हुँदैन। र यहाँनिर भगवानले बताउनुहुन्छ वैराग्य हुनु बहुत अनिवार्य छ। पहिलो साधना हो विवेक, दोस्रो चाहिँ वैराग्य। विवेक वैराग्य दुवै साधना हुनु पर्दछ मनुष्यको पाठमा, अनि मात्रै मनुष्यले ज्ञान प्राप्त गर्न सक्दछ, नत्र भने सक्दैन। यस्तो प्रकारले बताउनु भयो। अब मनुष्य एकपल्ट बन्धनमा परेपछि त्यसबाट छुटकारा पाउन बडा कठिन पर्दछ उसलाई। कोही पनि व्यक्ति एकपल्ट बन्धनमा पर्दछ नि, त्यो बन्धनमा परेपछि हत्तपत्त छुटकारा पाउन सक्दैन बिचाराले। कल्पना गर्दछ म यस्तो हुन्छु, उस्तो हुन्छु, यसो गर्छु, उसो गर्छु भन्छ, तर गर्न चाहिँ सक्दैन। त्यसले किन त भन्दा बन्धनमा परेको छ। त्यो बन्धन तोड्न चाहँदैन। त्यो बन्धन बडो प्यारो लाग्छ मनुष्यलाई। काहीँ बन्धन नछुटोस्, छुट्टिन नपरोस्, त्यस्तो खालको हुन्छ मनुष्यलाई। त्यस कारण गर्दाखेरि बन्धन बडो प्यारो लाग्दछ मनुष्यलाई। अहङ्कारसँग बडो प्रेम गर्दछ मनुष्यले। अहङ्कार छोड्न चाहँदैन, लोभ पनि छोड्न चाहँदैन, रिस पनि छोड्न चाहँदैन, मोह पनि छोड्न चाहँदैन, कामना वासना पनि छोड्न चाहँदैन। ती सबैको पुरचाल गर्न चाहन्छ, त्यो पूर्ति गर्न चाहन्छ, पूर्ण गर्न चाहन्छ। तिनीहरूलाई सेभ गरेर राख्छ। अनि त्यो बन्धनलाई नै, त्यो सबैलाई पासालाई सेभ गरेपछि मुक्ति कहाँबाट हुने? छोड्नु पर्यो नि त, सबैलाई हटाउनु पर्यो, तोड्नु पर्यो, अनि मात्रै त मुक्ति हुन्छ, नत्र हुँदैन। त्यस कारणले गर्दाखेरि संसारका विषयको चिन्तन गर्न छोडेर परमात्माको चिन्तन गर्नुपर्दछ। वैराग्य उत्पन्न गर्नका लागि, ध्यान गर्नका लागि, ज्ञान पाउनका लागि पहिले भगवानको नाम जप्नु पर्दछ। भगवानको कुनै एउटा स्वरूपलाई इष्टदेव मानेर ध्यान गर्नु पर्दछ, उनको उपासना गर्नु पर्दछ। बिस्तारै बिस्तारै शक्ति आउँछ आफूमा र ज्ञान पनि हुन्छ, वैराग्य पनि हुन्छ। यस प्रकारले भगवानले बताउनुहुन्छ। तेस्रो साधन हो क्षण सम्पत्ति र चौथो छ मुमुक्षु, मुक्तिको इच्छा। अब यो सम्बन्धमा पनि बताइन्छ। अब यहाँनिर भगवानले बताउनुहुन्छ नित्य नित्य वस्तु विवेक कह। अब यहाँ नित्य वस्तु र अनित्य वस्तु छन् दुई प्रकारको भनेर बताइयो। अनित्य वस्तु भनेर अब सारा संसारै अनित्य हो। यो पर्मानेन्ट रहँदैन, परिवर्तन भइरहेको छ, चेन्ज भइरहेको छ, उत्पन्न भइरहेको छ, नाश भइरहेको छ, देखिरहेको छ। हर वस्तु उत्पन्न हुँदैछ, नाश हुँदैछ, परिवर्तन हुँदैछ। यो त अनित्य हो। अब नित्य वस्तु चाहिँ के हो त भन्दा यहाँ बताउनुहुन्छ। नित्य वस्तु एकम ब्रह्म, एक ब्रह्म तत्व, भगवत तत्व, ईश्वर तत्व नै नित्य वस्तु हो। ब्रह्म तत्व भनिन्छ जो आत्मा छ नि, यो आत्मा र ब्रह्म एउटै हो। आत्मैव ब्रह्म, अयम आत्मा ब्रह्म। यो आत्मालाई ब्रह्म पनि भनिन्छ। व्यापक छ, सबैतिर छ, त्यस कारणले गर्दाखेरि यसलाई ब्रह्म पनि भनिन्छ। र यो ब्रह्म तत्व नै नित्य वस्तु हो। ब्रह्म तत्व आत्माको जन्म पनि हुँदैन, यो परिवर्तन पनि हुँदैन र नाश पनि हुँदैन। त्यस कारण गर्दाखेरि ब्रह्म तत्व नै नित्य वस्तु हो। ब्रह्मदेखि अतिरिक्त, ब्रह्मदेखि भिन्न अरू जति वस्तु छन् सबै अनित्य हुने, त्यो असत्य हुन्। ब्रह्मदेखि भिन्न, आत्मादेखि भिन्न शरीर पनि अनित्य हो। हिजो अस्ति जन्मेको बालक त्यो जवानै भयो, अब बिस्तारै बुढो हुँदैछ, एक दिन गएर मर्दछ, यसको नष्ट हुँदछ। यो मरेपछि लगेर डढाइदिन्छन्, कसैले गाड्छन्, कसैले फ्याँकिदिन्छन्। सकिन्छ भए सक्यो शरीर, त्यो शरीर अनित्य हो, असत्य हो। त्यसै प्राण पनि असत्य हो, अनित्य हो, प्राण जड हो। त्यसै प्रकारले मन बुद्धि सबै। त्यस कारण गरेर एक ब्रह्म तत्व नै नित्य हो, आत्मा तत्व नै नित्य हो, अरू सबै अनित्य हो।
यस्ता प्रकारले जान्नलाई विवेक भनिन्छ। यो हो विवेक। नित्य र अनित्य वस्तुलाई यथार्थ रूपले जान्नु विवेक हो। नित्य वस्तु एक ब्रह्म तत्व, ब्रह्म तत्वदेखि भिन्न, ब्रह्मदेखि भिन्न जति पनि वस्तुहरू छन् अरू ती सबै अनित्य हुन्, उत्पन्न हुन्छन्, नाश हुन्छन्, सकिन्छन् सबै। यसरी जान्नलाई विवेक भनिन्छ। ब्रह्म तत्व नित्य हो, ब्रह्मदेखि भिन्न अरू जति पनि वस्तुहरू छन् ती सबै वस्तु अनित्य हुन्। यसरी जान्नु विवेक हो। अब यहाँ बताइन्छ जुन वस्तु उत्पन्न हुन्छ, परिवर्तन हुन्छ र नाश हुन्छ त्यो अनित्य हो, र जसको उत्पत्ति पनि छैन, नाश पनि हुँदैन र परिवर्तन पनि हुँदैन, त्यो शुद्ध सनातन ब्रह्म तत्व नित्य हो। यस्ता प्रकारले जान्नु पर्दछ। र संसारमा जति पनि वस्तुहरू छन् ती सबै वस्तुहरू प्रतिक्षण उत्पन्न भइरहेका छन्। जस्ता प्रकारले नदी बगेकै हुन्छ नि, खोलो बगिरहन्छ, निरन्तर बगिरहन्छ खोलो। त्यस्तै प्रकारले संसारका वस्तुहरू पनि उत्पत्ति भइरहेका छन्, जन्मिरहेका छन्, उत्पन्न भइरहेका छन्, नाश पनि भइरहेका छन् साथसाथमा। जस्ता प्रकारले मानिने कुनै एउटा रुखको पत्ता छ, त्यो रुखको पत्ता आज हेर्दा हरियो छ, भोलि हेर्दा पहेँलो भइरहेको हुन्छ। त्यो हरियोबाट पहेँलो कसरी भयो? कति परिवर्तन भयो त्यसमा, कति चेन्ज भयो। आजको कालो कपाल छ, भोलि सेतो भएर फुलिरहेको हुन्छ कपाल। आजको दाँत भोलि फुक्लेर जान्छ। अब परिवर्तन छ, सबै नाश भइरहेको छ, परिवर्तन भइरहेको छ। अब आज अमिलो छ वस्तु, भोलि त्यो पाकेर गुलियो भइरहेको हुन्छ, पुरा चेन्ज भयो, परिवर्तन छ। अब गुलियो थियो भने अमिलो हुन्छ, कोही सडिएर कुहिएर। त्यस्तै प्रकारले अब आज बालक छ, बिस्तारै बिस्तारै जवानै हुन्छ, भोलि गएर बुढो हुन्छ, नष्ट हुन्छ, त्यो सकिन्छ मरेपछि। यस्तै प्रकारले आजको कुनै तरल पदार्थ छ, लिक्विड छ, भोलि जामेर एकदमै त्यो कठोर भएको हुन्छ, ठोस पदार्थमा परिणत हुन्छ। जस्तो कुनै ठोस पदार्थ छ, बरफ छ, पग्लेर पानी हुन्छ, पानी जमेर बरफ हुन्छ। यस्ता प्रकारले संसारका हर कुनै पनि वस्तु नाश भइरहेको हुन्छ, उत्पन्न, परिवर्तन र नाश। सबै वस्तुको नियम हो यो, अकाट्य नियम हो। सबै वस्तुहरू उत्पत्ति भइरहेका छन्, परिवर्तन भइरहेका छन्, नाश पनि भइरहेका छन्। यो जान्नु पर्दछ। मनुष्यले ज्ञान दृष्टिद्वारा देख्नु पर्दछ। यसलाई अलिकति ज्ञान दृष्टि हुनु पर्दछ। ज्ञान दृष्टिद्वारा विचार गर्नु पर्दछ यसलाई र बुझ्नु पर्दछ। र संसारका हर वस्तु उत्पत्ति हुन्छन्, परिवर्तन हुन्छन्, केही समय रहन्छन्, फेरि परिवर्तन हुन्छन् र अन्तिममा गएर नाश हुन्छन्। यस्ता प्रकारको प्राकृतिक नियम छ, संसारको नियम हो, यो चलिरहेको छ यस्तो प्रकारले। अब यहाँनिर यो सारा संसार अनित्य हो। ईश्वरको माया शक्ति छ। परमात्माको शक्तिलाई भनिन्छ माया, ईश्वरको शक्तिलाई भनिन्छ माया हो। त माया शक्तिबाट उत्पन्न भएको हो सारा संसार। र जुन संसार परमात्माको माया शक्तिबाट उत्पन्न भएको छ त्यो सबै नाश हुन्छ, परिवर्तन भइरहेको छ, नाश हुन्छ, त्यो सबै अनित्य हो। तर केवल परमात्मा ईश्वर भगवान नै नित्य हुन्। एक भगवत तत्व, ब्रह्म तत्व, ईश्वर तत्व, ब्रह्मेति परमात्मेति भगवानेति शब्दते। अर्थात् एकै ब्रह्म तत्वलाई, ईश्वरलाई ईश्वर पनि भनिन्छ, भगवान पनि भनिन्छ, ब्रह्म पनि भनिन्छ, आत्मा पनि भनिन्छ, परमात्मा पनि भनिन्छ। एउटै वस्तुको नाम हो ईश्वर, आत्मा, परमात्मा, ब्रह्म, एउटै वस्तुको नाम हो। र त्यो ब्रह्म तत्व, आत्म तत्व, ईश्वर तत्व जो भने पनि त्यो मात्रै नित्य हो, अरू सबै अनित्य हुन्। यस्ता प्रकारले जान्नुलाई विवेक भनिन्छ। यस्तो हुन्छ विवेक भनेको। यसै गरी यहाँनिर अगाडि बताउनुहुन्छ अर्को छ वैराग्य। इह मुत्राजा फलभोग विराग कह। संसारमा अनेक प्रकारका वस्तुहरू छन्। ती वस्तुहरूप्रति अर्थात् यो लोकमा जे छ त्यो पनि वैराग्य लगाव हुनु भएन। सबै अनित्य हो भनेर जानेर छोडिदिनु पर्यो सबैलाई। यसै प्रकारले परलोक, यो संसारको इच्छा पनि छोडिदिनु पर्यो, स्वर्गको इच्छा पनि छोडिदिनु पर्यो। यी दुईटै इच्छालाई छोडेपछि मात्रै वैराग्य हुन्छ। यी दुईटैलाई छोड्नु पर्यो अनि मात्रै परम शान्ति पाउन सकिन्छ, मुक्तिका मार्गमा अग्रसर हुन सकिन्छ।
मुक्तिका मार्गमा अगाडि बढ्न सकिन्छ। मार्ग माने बाटो, जो मुक्तिको बाटो छ त्यसमा अगाडि बढ्न सकिन्छ। परम शान्तिको बाटोमा अगाडि बढ्न सकिन्छ। नत्र भने देखेन केहीमा अल्झिन्छ मनुष्य, साना कुरामा अल्झिन्छ मनुष्य, गाउँले कुरामा अल्झिन्छ, गाउँले सम्बन्धमा अल्झिन्छ। कोही पत्नीका सम्बन्धका बन्धनमा परेको छ त्यसमा अल्झेको छ, कोही पतिको सम्बन्ध गाँसेर त्यसमा अल्झेको छ, कोही त्यो सम्बन्धमा, कोही पुत्रका सम्बन्धमा अल्झेको छ, कोही पुत्रीका सम्बन्धमा अल्झेको छ, कोही धन सम्पत्तिका सम्बन्धमा अल्झेको छ, कसैले जमिनलाई आफ्नो मानेर त्यसमा अल्झेको छ, कोही त्यस कारणले गर्दा काहीँ न काहीँ अल्झेको छ मनुष्य। कसैले कुनै सम्प्रदाय पक्रेर त्यसमा अल्झेको छ, कसैले कुनै पन्थ पक्रेर त्यसमा अल्झेको छ कोही। अब यी सबै अल्झनहरू तोड्नु पर्छ, एकदमै छोड्नु पर्छ यिनीहरूलाई सबै। यी सबै अल्झनलाई छोडेर शान्तिको मार्ग, मुक्तिको मार्गमा, साधनाको मार्गमा अग्रसर हुनु पर्दछ, अगाडि बढ्नु पर्दछ। यसै प्रकारले अब अरू विषय छन्, अब खाने पिउने कुरा छन्, चन्दन, त्यसै प्रकारले अन्य रसहरू, ती विषयमा अल्झेका छन् कोही, त्यो बिना हुँदै नहुने। त्यस्ता प्रकारका अल्झनहरू छोड्नु पर्दछ, तोड्नु पर्दछ मनुष्यले। अब यस्तै प्रकारले कसैलाई अब स्वर्गको इच्छा छ, मरेपछि म स्वर्ग जान पाऊँ, त्यो इच्छामा अल्झेको छ कोही। त्यो अल्झनलाई पनि तोड्नु पर्दछ, छोड्नु पर्छ, त्यो बन्धनलाई पनि, त्यो इच्छा पनि छोडिदिनु पर्दछ। यस्ता प्रकारले यो लोक र परलोक, स्वर्ग सम्बन्धित जति इच्छा आकांक्षाहरू छन् ती सबैलाई छोड्नुलाई वैराग्य भनिन्छ। यी सबैप्रति अलगाव हुनु पर्यो, अर्थात् लगाव हुनु भएन, एट्याच हुनु भएन। यी सबै विषयदेखि डिट्याच हुनलाई वैराग्य भनिन्छ। अब यसको मतलब कतिलाई यो आशंका हुन सक्दछ जीवन कसरी चलाउने सबै छोडेर, भन्दा त्यस्तो होइन। आवश्यकता राखेर अरू सबै छोडिदिनु पर्दछ। जति आवश्यकता छ त्यति मात्रै आफूले उपयोग गर्नु पर्दछ। त्यो पनि बेसी आसक्त नभइकन, एट्याच नभइकन आवश्यकता वस्तुको उपयोग गरेर अरूले अनावश्यक वस्तुलाई सबलाई परिचय गर्दा कुनै बन्धन हुँदैन। यस्ता प्रकारले यहाँनिर बताइएको छ। अब संसारमा मनुष्यलाई इच्छा हुन्छन्, अनेक प्रकारका आकांक्षाहरू हुन्छन्। भोग्ने इच्छा हुन्छ, देख्ने इच्छा, सुन्ने इच्छा, खाने इच्छा, पिउने इच्छा, सुत्ने इच्छा, अनेक प्रकारका इच्छाहरू हुन्छन्। तर कहिलेसम्म? जन्मेदेखि खाएकै छ मनुष्य, सुतेकै छ, देखेकै छ, हिँडेकै छ मनुष्य जन्मेदेखि। तर अब कहिले कसैको इच्छा पुरा भएन, सबै दुखी नै छन्। सारा जीवन बितिसक्छ, केही पाउँदैन, भनेको जस्तो केही हुँदैन। अन्तिममा गएर निराश हुन्छ, दुखी हुन्छ र शरीरलाई छोड्दछ, मर्ने दिन आउँदछ। त्यस कारणले गर्दाखेरि संसारका विषयलाई छोड्नु, संसारका विषयका सम बेसी राग राख्नु हुँदैन, एट्याच हुनु हुँदैन, अशान्ति हुन्छ। त्यस सबैलाई छोडेर मुक्तिका मार्गमा, परम शान्तिको बाटोमा अगाडि बढ्नु पर्दछ मनुष्यले। यस्ता प्रकारले बुझ्नु पर्दछ। अब वैराग्य हुने उपाय पनि छन्। अब संसारमा जे देखिन्छ त्यो विचार गर्नु पर्दछ, के यो सत्य छ र? जस्तो शरीरलाई सुन्दर भन्छ नि मनुष्यले, शरीर सुन्दर छ छैन? छाला छ बाहिरबाट, हड्डी मासु, छाला, खुन, आन्द्रा भुँडी, अनेक प्रकारका विकारहरू छन् त्यसमा। अनेक प्रकारका अशुद्ध अपवित्र वस्तुले बनेको छ शरीर, सुन्दर छैन। त्यसै प्रकारले अरू वस्तु पनि केही सुन्दर छैनन् संसारमा, राम्रो छैनन्। सबै नराम्रो वस्तु मिलेर बनेको छ। त्यस कारणले गर्दाखेरि संसारमा त्यो कल्पना मात्रै, खालि मनुष्यको भ्रम मात्रै यो राम्रो छ, सुन्दर छ भन्ने चाहिँ मनुष्यको भ्रम मात्रै हो, अरू केही पनि होइन। अब यस्तै प्रकारले अब यो शरीर छ, शरीरमा 9वटा द्वारमा 9वटा दुला छन्। यसमा 9वटा छिद्रहरू छन्। जस्ता घरमा खिड्की हुन्छन्, दैला हुन्छन्, त्यस्तै प्रकारले यो शरीरमा 9वटा खिड्की दैलाहरू छन्। ती 9वटा खिड्की दैलाहरू के हुन् भन्दा त 2टा आँखा, 2टा नाक, मुख, नाकमा 2टा दुला छन्, आँखा 2टा छन्, कान 2टा छन्, 6वटा भयो, मुख एउटा गर्दा 7वटा। त्यस्तै प्रकारले मूत्रेन्द्रिय र गुदेन्द्रिय 2टा गर्दाखेरि 9वटा भयो। 9वटा खिड्कीले बन्नेको एउटा घर जस्तो हो यो शरीर। यस्तै प्रकारले यो शरीरमा ममता हुन्छ मनुष्यको, बहुत माया गर्छ मनुष्यले शरीरलाई, तर अन्तिममा गएर छुट्छ। बालक हुन्छ, जवानी हुन्छ, बुढो हुन्छ, अन्तिममा गएर रोग लाग्दछ, छुट्छ शरीर। त्यस कारणले गर्दाखेरि शरीर पनि
छुटो, एक त अपवित्र थियो त्यसलाई पवित्र मान, अनित्य थियो त्यसलाई नित्य मान, बन्धनमा पर्यो, अन्तिममा गएर केही पनि हात लागेन, सबै भयो, सबै चकनाचुर भयो। त्यस कारणले गरी जहिलेसम्म यो लोकमा आफूले गरिएका दान पुण्य आदि धर्म कर्म आदि साथमा हुन्छन् तहिलेसम्म स्वर्ग आदि लोकहरूमा पनि बस्न पाउँछ। पुण्य धर्म कर्म छैन्जेल मात्रै स्वर्गमा बस्न पाउँछ। छिडो पुण्य मर्दै लोकम विसन्ति, पुण्य नष्ट भइसकेपछि जस्ता प्रकारले मनुष्यको गोजीमा पैसो छैन्जेलसम्म राम्रो 5 स्टार होटलमा गएर बस्न पाउँछ, अर्काको घरमा रेन्ट तिरेर बस्न पाउँछ। पैसा सकिएपछि, पैसा दिन छोडेपछि त्यो मालिकले निकालेर खेदाइदिन्छ, तैँले पैसा दिन सकेन, अब जा निस्केर भनेर खेदाइदिन्छ। त्यस्तै प्रकारले मनुष्यको पासमा पुण्य धर्म कर्म छैन्जेल स्वर्गमा बस्न पाउँछ। पुण्य सकेपछि अब पुण्य सक्यो, जा फेरि पुण्य कमाएर आइज भनेर फेरि स्वर्गबाट पनि निकालिदिन्छन्। त्यस कारणले गर्दाखेरि यो लोक र परलोक, यो संसार र स्वर्गलोक उस्तै हुन्, जहाँ पनि पर्मानेन्ट बस्न, पर्मानेन्ट सुख शान्ति पाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि यहाँ बताउँदै हुनुहुन्छ यी दुवैबाट वैराग्य हुनुपर्दछ, राग हुनु हुँदैन, एट्याच हुनु हुँदैन, दुवैलाई छोडिदिनु पर्दछ, दुवैको इच्छालाई छोडिदिनु पर्दछ र ज्ञानको आश्रय लिनु पर्दछ, ध्यान गर्नु पर्दछ। तत्त्वज्ञानी गुरुका पासमा गयो, वेदान्त श्रवण गर्यो, ज्ञान सुन्यो, प्र्याक्टिस गर्यो र आफूलाई मुक्त गराउनु पर्दछ। यस्तो प्रकारले यदि बताउनुहुन्छ। समाधि षड सम्पत्तिका अब साधना गर्दा मनुष्यले के गर्नु पर्दछ, कसरी बस्नु पर्दछ भन्ने सम्बन्धमा यहाँ बताउनुहुन्छ। समाधि षड सम्पत्ति भन्ने के हो त भन्दा सम दम उपरति तितिक्षा श्रद्धा र समाधान, यस्तो प्रकारले बताउनुहुन्छ। सबैलाई बताइन्छ। यहाँ 6वटा कुरा छन्। षड भनेको 6वटा, षड माने 6वटा सम्पत्तिहरूलाई षड सम्पत्ति भनिन्छ। त्यसमा एउटा छ सम, अर्को छ दम, उपरति, तितिक्षा, श्रद्धा र समाधान। याद गर्ने विषय हुन्, ध्यान दिएर सुन्नु पर्दछ र याद गर्नु पर्दछ। अब यी सबैको विषयमा यहाँ बताइन्छ। सम भनेको के हो त भन्दा मनलाई आफ्नो बसमा गर्नु पर्दछ। मनुष्यको मन अत्यन्त चञ्चल छ, त्यस कारणले गर्दा त्यो मन चञ्चल भएर अरूतिर इच्छातिर भाग्दछ, मन भागिरहन्छ, जहाँ जान्छ मन मनुष्य त्यहीँ पुग्दछ। अर्को छ दम, दम भनेको इन्द्रियलाई रोक्नु पर्दछ, इन्द्रियलाई कन्ट्रोल गर्नु पर्दछ। सम भनेको मनलाई बसमा गर्ने, मनलाई कन्ट्रोल गर्ने, माइन्ड कन्ट्रोल। त्यसै प्रकारले दम भनेको सेन्स कन्ट्रोल, इन्द्रियलाई बसमा गर्ने। अब इन्द्रिय 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रियहरू छन्, यिनीहरूलाई कन्ट्रोल गर्नु दम। उपरति भनेको प्रपञ्चमा नै संसारका विषयदेखि आफ्नो धर्मको अनुष्ठान गर्नु, संसारका अरू इच्छालाई छोडिदिनु, अरू विषयलाई छोडेर धर्मको बाटो लिनु, अधर्मलाई छोडिदिनु, धर्मको बाटो लिनु, राम्रो कर्म गर्नु। यस्तै प्रकारले तितिक्षा भनेको सहन गर्नु पर्दछ। जाडो पनि हुन्छ, गर्मी पनि हुन्छ, कोही बेला मान होला, कोही बेला अपमान, कोही बेला रोग लाग्दछ, कोही बेला स्वास्थ्य हुन्छ। यस्तै प्रकारले यी सबैलाई सहन गर्नु पर्दछ। श्रद्धा भनेको गुरु र वेदान्त आदि शास्त्रहरूका वचनमा विश्वास गर्नुलाई श्रद्धा भनिन्छ। समकः अन्तरिन्द्रिय निग्रह, दमकः बाह्येन्द्रिय निग्रह, उपरतिका चैव्य उपरमणम, तितिक्षाका भनेको शीतोष्ण आदि द्वन्द्व सहिष्णुत्व, श्रद्धाका गुरु वेदान्त वाक्येषु विश्वास, गुरु र वेदान्तका शास्त्रका वचनमा विश्वास गर्नुलाई श्रद्धा भनिन्छ। गुरुले जो सिकाएका छन्, जो उपदेश दिएका छन् त्यसमा विश्वास हुनु पर्यो र शास्त्रका वचनमा विश्वास हुनु पर्यो, यसलाई श्रद्धा भनिन्छ। र यस्तै प्रकारले अगाडि बताउनुहुन्छ समाधान। अब समाधान भनेको चित्तको एकाग्रता, माइन्ड कन्सन्ट्रेसन, यसलाई भनिन्छ समाधान। यस्ता प्रकारले यहाँनिर बताइएको छ। अब मन चञ्चल छ, मनलाई बसमा राख्नु पर्दछ। त्यो मनलाई बसमा राख्नु, माइन्ड कन्ट्रोललाई नै सम भनिन्छ। यस्तै प्रकारले मन अति चञ्चल छ, त्यस कारणले गर्दा यसलाई बसमा गर्न बडा कठिन छ। मन चञ्चल भएर इत्यादि दौडिन्छ, अनेक प्रकारका इच्छा हुन्छन्, अनेक प्रकारका विचारहरू उत्पन्न हुन्छन् मनमा।
त्यस कारणले गर्दा इच्छाको नाम नै मन हो। वास्तवमा मन नामको कुनै वस्तु छैन, इच्छाकै नाम हो मन। इच्छा हुनु नै मन हो र ऊ त मनलाई बस्न गर्नु पर्यो, बुद्धिले विचार गर्नु पर्दछ। मनुष्यको पासमा मन मात्रै छैन, बुद्धि पनि छ। त्यस कारणले गर्दा बुद्धिले विचार गर्नु पर्दछ। मनले सोच्ने, मनले विचार गरेर काम गर्ने होइन, बुद्धिले। र अर्को यहाँनिर बताउनुहुन्छ दम, इन्द्रियलाई बस्म गर्ने। आँखाले राम्रा राम्रा रूपहरू हेर्न चाहन्छ, कानले मिठा मिठा शब्द सुन्न चाहन्छ, नाकले राम्रो राम्रो सुगन्धहरू सेन्टहरू सुँघ्न चाहन्छ, जिब्रालाई मिठो मिठो रसहरू चाहिन्छ, स्वादिष्ट रसहरू चाहन्छ जिब्राले, कानले राम्रो राम्रो सुन्न चाहन्छ, छालालाई नरम नरम चाहियो। यस्ता प्रकारका इन्द्रियका विषयहरू छन्। यी विषयतिर इन्द्रिय दौडिन्छ, जिब्रो दौडिन्छ मिठा मिठा रसतिर, यस्तो यस्तो रस पाएदेखि हुन्थ्यो भनेर। कान दौडिन्छ मिठा मिठा सङ्गीतहरूतिर, त्यस्ता शब्दतिर दौडिन्छ। नाक राम्रो सुगन्धतिर, आँखा राम्रा राम्रो रूपहरू, राम्रो सिन, राम्रो कलरतिर दौडिन्छ। यस्ता प्रकारले इन्द्रियहरू सदैव विषयमा दौडिन्छन्। यिनीहरूलाई कन्ट्रोल गर्नु पर्दछ। सेन्स कन्ट्रोल, इन्द्रियलाई आफ्ना वशमा गर्नुलाई दम भनिन्छ। तर अब मनुष्यले के गर्दछन् त भन्दा इन्द्रियका विषयमा बडा प्रेम हुन्छ मनुष्यलाई। इन्द्रियका विषयलाई नै सत्य मानेर त्यतातिर दौडिन्छन् मनुष्य। त्यस कारणले गर्दा अन्त्यमा गएर जीवन पनि सकिन्छ, इन्द्रियको पनि सकिन्छ। अब अन्तिममा गएर दाँतले टोक्न छोड्छ, आँखा पनि देख्न छोडिन्छ, कान पनि सुन्न छोडिन्छ। बुढो हुँदै गएपछि छाला पनि काम गर्न छोड्छ, चाउरी परेर जान्छन्, केही काम आउँदैन अन्तिममा गएर। त्यस कारणले गर्दाखेरि समयमा नै, टाइम छँदैखेरि मनुष्यले इन्द्रियलाई कन्ट्रोल गरेर, मनलाई कन्ट्रोल गरेर ज्ञान ध्यानको आश्रय लिएको उत्तम हुन्छ। यसै प्रकारले उपरति भन्नुहुन्छ। उपरति भनेको त्यही हो कि मनुष्यले खालि सुत्ने, खाने, पिउनेतिर, विषय भोगतिर नलागेर त्यसबाट अलिकति निवृत्त भएर समय निकालेर मेडिटेसन गर्नु, मन्त्र जप गर्नु, शास्त्रको पालन गर्नु, नित्य कर्म प्रतिदिन उठेर मन्त्र जप ध्यान चिन्तन गर्नु। त्यसै प्रकारले पर्वहरू इत्यादिमा पनि ईश्वरको आराधना गर्नु, परोपकार गर्नु, अर्काको उपकार गर्नु, सेवा गर्नु, ध्यान गर्नु, दया गर्नु, सबैलाई लाभ पुर्याउने काम गर्नु। यस्ता प्रकारले नराम्रा कर्मबाट राम्रो कर्मतिर लाग्नुलाई भनिन्छ उपरति। तितिक्षा, तितिक्षा शब्दको अर्थ हो सहनशीलता। संसारमा जहिलेसम्म बाँचिन्छ तहिलेसम्म जीवनमा अनेक प्रकारका परिस्थिति आइलाग्दछन्, अनेक प्रकारका सिचुएसन हुन्छन्। कोही बेला राम्रो पनि आइलाग्छ, कोही बेला नराम्रो पनि। तर मनुष्य नराम्रो हुँदाखेरि अत्यन्त आत्तिन्छ, कालिन्छ, तर राम्रो हुँदाखेरि मात्तिन्छ। फेरि राम्रो हुँदा मात्तिन्छ, नराम्रो हुँदा आत्तिन्छ मनुष्य। त्यस कारणले गर्दाखेरि नराम्रो हुँदा पनि नआत्तिनु, धैर्य धारण गर्नु, राम्रो हुँदा पनि नमात्तिनु। त्यसमा पनि एकदम सन्तुलन भएर जीवनलाई अगाडि बढाउनु, सन्तुलित बनाउनु आफ्नो जीवनलाई। यस्तै प्रकारले यहाँनिर भगवानले बताउनुहुन्छ। र यस्तै प्रकारले श्रद्धा भनेको बताइयो गुरु र वेदका शास्त्रहरूमा विश्वास गर्नु, गुरुका वचनमा, वेदादि शास्त्रका वचनमा विश्वास गर्नुलाई श्रद्धा भनिन्छ। बिना श्रद्धा मनुष्यले कहिले पनि ज्ञान पाउन सक्दैन। भगवान श्रीकृष्णले बताउनुहुन्छ श्रद्धावान लभते ज्ञानम, जसले गुरु र वेदान्त वाक्यहरूमा श्रद्धा गर्दछ, विश्वास गर्दछ, उसैले मात्रै ज्ञान प्राप्त गर्न सक्दछ। गुरुका वचनमा, वेदादि शास्त्रका वचनमा विश्वास छैन भने त्यसले ज्ञान प्राप्त गर्न सक्दैन। अब यहाँनिर बताइएको छ समाधान, आफ्नो जीवनको लक्ष्यप्रति मनलाई पूर्ण एकाग्र गर्नु समाधान हो। जीवनको उद्देश्य के हो, लक्ष्य के हो? मनुष्य जीवनको लक्ष्य हो आत्म साक्षात्कार, मुक्ति। मनुष्य जीवनको लक्ष्य हो मुक्ति। मुक्तिका लागि आत्म साक्षात्कार गर्नुपर्छ। त्यसका लागि गुरुका साथमा रहेर वेदान्तको श्रवण मनन निधि ध्यान गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि अब बताउनुहुन्छ आफ्नो मनलाई मुक्तिका मार्गमा दृढ रूपले लगाउनु, एकदम विश्वास समर्पण भावले मुक्तिका मार्गमा संलग्न हुनुलाई समाधान भनिन्छ। मनलाई आफ्नो लक्ष्यप्रति एकाग्र गर्नु पर्यो। मन त सम्पत्तितिर जाला, केही इच्छा आकांक्षा सम्बन्धतिर जाला, तर त्यसबाट हटाएर मनलाई आफ्नो लक्ष्य के हो, जीवनको अन्तिम उद्देश्य के हो, त्यसप्रति समर्पित गर्नु, त्यसप्रति लगाउनुलाई
त्यसमा अटुट भएर लागि पर्नुलाई समाधान भनिन्छ। मनलाई आफ्नो लक्ष्यप्रति समर्पित गर्नु पर्यो, लक्ष्यमा एकाग्र गर्नु पर्यो, त्यसलाई भनिन्छ समाधान। र यस्तै प्रकारले अन्तिम साधन छ मुमुक्षु। मुमुक्षु भनेको के हो त भन्दा मेरो मुक्ति होस्, म कसरी मुक्ति पाऊँ भन्ने यस्तो प्रकारको जो इच्छा छ त्यसलाई भनिन्छ मुमुक्षु। मेरो मुक्ति होस्, मैले मोक्ष प्राप्त गर्न सकौँ, म मुक्त हुन सकौँ भनेर यस्ता प्रकारले जुन विचार गरिन्छ त्यसलाई भनिन्छ मुमुक्षु। मुक्तिको इच्छालाई मुमुक्षु भनिन्छ। मैले मुक्ति कसरी पाऊँ भनेर यस्ता प्रकारले विचार गरेर तीव्र इच्छा हुनु पर्यो, समर्पित हुनु पर्यो, यसलाई भनिन्छ मुमुक्षु। सम्पूर्ण दुःखहरूबाट सदैवका लागि छुटकारा पाउनलाई मुक्ति भनिन्छ। र यस्तै प्रकारले सबै प्रकारका दुःखबाट कसरी मेरो मुक्ति हुन्छ, कसरी छुटकारा हुन्छ मेरो भनेर यस्तै प्रकारले दृढ इच्छा हुनलाई मुक्ति भनिन्छ। जस्तो प्रकारले मानिलिउँ कसैलाई पानीमा डुबेको छ, बाहिरबाट थिचिदियो भने त्यसको मनमा इच्छा हुन्छ कि कति बेला यो पानीबाट म शिर बाहिर निकालौँ भन्ने तीव्र इच्छा हुन्छ, अरू इच्छा हुँदैन उसको मनमा। त्यस्तै प्रकारले संसारका सबै इच्छालाई छोडेर केवल एउटै मात्र इच्छा हुनु पर्यो, मेरो मुक्ति कसरी हुन्छ, म कसरी मोक्ष हुन सकौँ, कसरी मुक्ति पाऊँ, यस्तो प्रकारको इच्छालाई भनिन्छ मुमुक्षु। यस्तो प्रकारले भनेर बताइएको छ। एत साधन चतुष्टय सम्पन्न तत्त्व विवेकस्य अधिकारिणो भवन्ति। यस्ता प्रकारले विवेक भएका सर सम्पत्ति र मुमुक्षु जस्ता चारवटा साधनले सम्पन्न भएका व्यक्तिलाई तत्त्व ज्ञानको अधिकारी मानिन्छ। साधन चतुष्टय सम्पन्न भएपछि मनुष्य तत्त्व ज्ञानको अधिकारी हुन्छ। त्यस कारण गर्दा मनुष्य सर्वप्रथम विवेकशील हुनु पर्यो, विवेकी हुनु पर्यो, अर्को वैराग्य हुनु पर्यो, सर सम्पत्ति हुनु पर्यो, समदम उपरति श्रद्धा तितिक्षा र समाधान। त्यस्तै प्रकारले मुमुक्षु मुक्तिको इच्छा पनि हुनु पर्यो मनुष्यका मनमा। यस्तै प्रकारले साधन चतुष्टय सम्पन्न भएपछि मनुष्यलाई तत्त्व ज्ञानको अधिकारी मानिन्छ। यस्ता प्रकारले यहाँ आजको विषयलाई बताइयो। आजलाई यति नै। हरि ओम तत्सत।